हरि ओम भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंश दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किंचित् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। एकचोटि जयकारा लगाऊं। प्यारा भक्त भागवतहरू, भगवती जगज्जननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण श्रद्धा भक्ति भावपूर्वक हामीले श्रवण गर्ने प्रयत्न गरियो भने पक्कै पनि भगवतीको कृपा हामीलाई मिल्नेछ। दुःख दरिद्रता सङ्कट हाम्रो हरण गरिदिनुहोस् भगवतीले, र सबैलाई राम्रो गरिदिनुहोस्। घर परिवारमा राम्रो होस्, समाजमा विश्वमा राम्रो होस्, हामीले यही कामना गरिरहेका छौँ। प्यारा भक्त भागवतहरू, अब यहाँ कथा हामीले श्रवण गर्दैछौँ जो भगवान श्री कृष्णले द्वारका उहाँले छाडिसक्नु भएको छ र द्वारका पनि समुद्रमा डुबिसकेको अवस्था छ। जब अर्जुनले जति पनि द्वारकावासीहरू थिए, गोपिनीहरू थिए, उनीहरूलाई लिएर बाहिर निस्किनु भयो त त्यस पछाडि नै द्वारका समुद्रमा डुबेको कथा प्रसङ्ग हामीले हिजो श्रवण गर्यौं। त्यस पछाडि इन्द्रप्रस्थ नगरमा पुगेर अनिरुद्धका छोरा वज्रलाई राजा बनाउनु भयो। कसले? अर्जुनले। त्यसबेला अर्जुनले महर्षि वेदव्याससँग आफू तेजोहीन भएको दुःख निवेदन गर्नुभयो। होइन वेदव्यासजी, हे मेरो भगवान, त्यतिखेर मेरो यस्तो बल थियो, आज त्यो मेरो बल कहाँ गयो? मैले स्वयं भगवानका पटरानीहरूलाई पनि बचाउन सकिनँ, गोपिनीहरूको रक्षा मैले गर्न सकिनँ। मेरो यो गाण्डीव धनुको यो जुन शक्ति थियो यो पनि हरायो। यस्तो निवेदन सुनेर वेदव्यासले अर्जुनलाई सम्झाउँदै भन्नुभएको थियो। भन्नुभयो, के भन्नुभयो? हे अर्जुन, जब धरतीमा भगवान श्री कृष्ण र तपाईको फेरि अवतार हुनेछ त्यसबेला तपाईको तेज फेरि उग्र भएर आउनेछ। भगवान श्री कृष्णबाटै तपाईलाई तेज प्राप्त भएको हो। वेदव्यासका कुरा सुनेपछि अर्जुन त्यहाँबाट हस्तिनापुरतर्फ लाग्नुभयो। यो कुरा त यस्तो पो रहेछ त भनेर बुझ्नुभयो। त्यहाँबाट हस्तिनापुरतर्फ लाग्नुभयो। त्यहाँ उनले दुखी भएर धर्मराज युधिष्ठिरलाई सबै वृत्तान्त बताउनुभयो। श्रीकृष्णको देह त्याग र यदुवंशीहरूको विनाशको खबर सुनेर राजा युधिष्ठिरले आफू हिमालयतर्फ जाने निधो गर्नुभयो। ठिकै छ, अब सबै त सकिसक्यो, भगवान पनि आफ्नो धाममा गइसक्नु भयो भने हामीहरू मात्रै बसेर के गर्ने? ल त्यसो भए हिमालयतर्फ जाउँ भनेर निधो गर्नुभयो। त्यस पछाडि उत्तराका छोरा 36 वर्षका जो परीक्षित हुनुहुन्थ्यो, परीक्षितलाई राजा सिंहासनमा बसालेर राजा युधिष्ठिर, द्रौपदी अनि आफ्ना भाइहरूका साथमा वन जान भनी प्रस्थान गरे। 36 वर्षसम्म हस्तिनापुरमा राज्य गरेर द्रौपदी र कुन्तीका छोराहरूले हिमालय पर्वतमा गई प्राण त्याग गर्दा भए। प्यारा भक्त भागवतहरू, गत्वा हिमाचले सडते जहो प्राणन पृथा सुतः। यतातिर धर्ममा निष्ठा राख्ने राजर्षि परीक्षितले पनि निरालस्य भएर 60 वर्षसम्म सम्पूर्ण प्रजाको पालन गर्न लागे। ती एक दिन शिकार खेल्न विशाल र घना जंगलमा गएका थिए। प्यारा भक्त भागवतहरू, के भयो त भन्दा आफ्नो बाण लागेर घाइते भएको मृगको खोजी गर्दै मध्याह्न समयमा उत्तरका छोरा राजा परीक्षित भोक प्यास र थकाइले एकदम आकुल व्याकुल हुन लागे। यसरी वनमा गएका बेलामा यस्तो अवस्था भयो राजा परीक्षितलाई। प्यारा भक्त भागवतहरू, राजा धर्मेण सन्तप्तो ददर्श मुनिमन्तिके। भोक प्यासले पीडित भएका राजाले आफू बसेको ठाउँ नजिकै एउटा मुनिलाई ध्यानमा विराजमान भएको देखे।
प्यासले व्याकुल भएका कारण उनले ती ध्यानमग्न ऋषिसँग जल मागे। मौन व्रतमा रहेका ती ऋषिले केही पनि भनेनन्। आफूले जल याचना गर्दा केही पनि नबोल्ने ऋषिलाई देखेर राजा परीक्षित अत्यन्त रिसाउन लागे। त्यो समयमा प्यासले व्याकुल भएका कारण र कलिका प्रभावले प्रवाहित भएका कारण राजा परीक्षितले आफ्नो धनुको टुप्पाले एउटा मरेको सर्प उठाई ऋषिको घाँटीमा राखिदिए। प्यारा भक्त भागवतहरू, आफ्नो घाँटीमा मरेको सर्प राखिदिँदा पनि ती महामुनि केही पनि बोलेनन्। उनी अलिकति पनि विचलित भएनन् त्यो समयमा। प्यारा भक्त भागवतहरू, अनि समाधिमा नै त्यो समयमा जुटिरहे ऋषि। राजा परीक्षित पनि आफ्नो घरतर्फ गए। प्यारा भक्त भागवतहरू, ती मुनिका छोरा गवि जात अत्यन्त तेजस्वी थिए र महान तपस्वी पनि थिए। प्यारा भक्त भागवतहरू, पराशक्तिको आराधना गर्ने त्यो ऋषि पुत्र गवि जातले आफ्नो नजिकै खेलिरहेका आफ्ना मित्रहरूले भनेको सुने, हे मुनि श्रेष्ठ, तिम्रो पिताको घाँटीमा कसैले मरेको सर्प राखिदिएको छ। प्यारा भक्त भागवतहरू, आफ्ना मित्रहरूको यो कुरा सुनेर ती गविजात ऋषि निकै रिसाए। प्यारा भक्त भागवतहरू, सशाप नृपतिम क्रुद्धो गृहीत्वा सुकरे जलम। हेर्नुहोस् है, यहाँ गविजात भनेर भनिएको छ। समीकका पुत्र अब श्रृंगी ऋषि भनेर अब त्यहाँनिर बताइएको छ श्रीमद् भागवत महापुराण आदिमा। यहाँ चाहिँ के भनिएको छ, गविजात भनेर भनियो। प्यारा भक्त भागवतहरू, अब मुनि ऋषि कुमारहरूले भने, कसैले मरेको सर्प राखिदिएको छ तिम्रो पिताको घाँटीमा। आफ्ना मित्रहरूको यो कुरा सुनेर ती गविजात ऋषि निकै रिसाए, क्रोधित भए। छिट्टै हातमा जल लिइहाले कौशिकी नदीको। क्रोधपूर्वक उनले श्राप दिँदै भने, जुन मानिसले मेरा पिताजीको घाँटीमा मरेको सर्प राखिदिएको छ त्यस पापी पुरुषलाई 1 सप्ताहभित्र भनेको 7 दिनभित्र तक्षकले डसेर मारिदिनेछ। मुनिका शिष्यले महलमा बसेका राजा परीक्षितको नजिकै गएर मुनिका छोराले दिएको श्रापको वृत्तान्त सुनाए। ब्राह्मणद्वारा दिएको श्राप सुनेर अभिमन्युका छोरा परीक्षितले यो अनिवार्य दैविक घटना हो, हुने कुरा नभई छाड्दैन भन्ने विचार गरी आफ्ना बुढा मन्त्रीहरूसँग भने, मैले आफैले गरेको अपराधका कारण मुनिपुत्रको श्राप भोगिरहेको छु भनेर यसरी यहाँनिर आफूले पश्चाताप गर्न लागे। प्यारा भक्त भागवतहरू, हे मन्त्रीगण, अब मैले के गर्नुपर्दछ? तपाईहरूले कुनै उपाय छ भने विचार गर्नुहोस्। मृत्यु त मानिसका लागि अनिवार्य विषय हो भन्ने कुरा वेदका ज्ञाताहरू बताउँछन्। यसो हो तापनि बुद्धिमान पुरुषले मृत्युबाट जोगिन शास्त्रको रीतिले प्रयत्न गर्नै पर्दछ। केही पुरुषार्थवादी विद्वानहरू भन्दछन् कि बुद्धिमत्तापूर्ण उपाय गर्दा कार्य सफल हुन्छन् र उपाय नगर्दा सफल हुँदैन। यदि बुद्धिमत्तापूर्वकले कुनै पनि कार्य गर्नु हो भने ती काम सफल बनाउन सकिन्छ, नगर्दा कुनै पनि सफल हुँदैन। मणिको मन्त्रको र औषधिको प्रभाव अत्यन्त दुर्गामी हुन्छ र रहस्यमय पनि हुन्छ। मणि धारण गर्ने सिद्धहरूले असम्भव कुरा पनि सम्भव तुल्याउँछन्। प्राचीन समयमा सर्पले कुनै ऋषि पत्नीलाई डसेको थियो। डस्ना साथ ती मरेकी थिइन्। प्यारा भक्त भागवतहरू, ऋषि पत्नीलाई डसेको थियो, मरेकी थिइन्, ऋषि पत्नी मरिन्। त्यस बेला ऋषिले आफ्नो आयुको आधा भाग दिएर ती ऋषि पत्नीलाई जगाएका थिए। त्यसैले बुद्धिमान मानिसहरूले केवल दैवलाई सम्झेर चुप लागेर बस्न हुँदैन, उपाय पनि गर्नुपर्दछ भन्ने विचार गरे। हे मन्त्रीगण, तपाईहरूले प्रत्यक्ष रूपमा यो दृष्टान्त हेर्नुहोस्। यस लोक र परलोकमा यस्तो कुनै मानिस छैन जो केवल भाग्यको भरमा रहेर उद्यम नगरोस्। गृहस्थ धर्मबाट विरक्त भएको मनुष्यले सन्यास धारण गर्दछ। सन्यासी भइसकेपछि पनि ठाउँ ठाउँमा पेट पाल्नका लागि भिक्षा माग्न जान्छ। कहीं बोलाएर जान्छ, कहीं नबोलाएर पनि गृहस्थको घरहरूमा यसरी जाने आउने गर्दछन् सन्यासीहरू। दैवले कसैलाई भोजन जुटाए तापनि मुखमा घाँस राख्दा त मेहनत गर्नै पर्दछ। दैवले हामीलाई भोजन जुटाइदियो भने अब त्यो भोजनलाई मुखमा ल्याएर आफूले हातले लगाउनै पर्दछ। त्यतिकै आएर मुखमा पर्छ अनि त्यतिकै हामीले चाहिँ यहाँ शरीरभित्र पर्छ।
पर्दैन। हामीले पहिले हातले उठाउनु पर्यो, मुखमा लगाउनु पर्यो, चबाउनु पर्यो, शरीरमा पठाउनु पर्यो, अनि शरीरले फेरि पचाउँछ। कर्म त सबैले गरे हुन्छ नि। अब म कर्मै गर्दिनँ भनेर बस्ने हो भने, हामीभित्र रहेका इन्द्रियहरूले कर्मै गर्न छोडिदियो भने भोलि हामी के हुन्छौँ होइन? हो, यो कुरा हामीले बुझ्नु पर्दछ। जसरी हाम्रो शरीरभित्र रहेका इन्द्रियहरू एक्टिभ हुन् भन्ने तपाईँ चाहनुहुन्छ कि हुन्न? हामी सबैको यो चाहना हुन्छ। सबै हाम्रो अङ्गहरूले काम गरून्, राम्रोसँगले मजबुत तरिकाले काम गरून् भन्ने हामी चाहने, तर आफू चाहिँ कर्म गर्न नचाहने, कुनै पनि उपाय गर्न नचाहने, त्यसै सुखी हुन चाहने, कहाँबाट हुन्छ? यसरी हुँदैन। प्यारा भक्त भागवतहरू मेहनत त गर्नै पर्दछ भनेर भन्नुहुन्छ यहाँ। हात चलाउनै पर्दछ। उद्योग नगरिकन भोजन मुखबाट पेटमा पुग्दैन। त्यसैले प्रयत्नपूर्वक उद्यम त गर्नुपर्दछ। उद्यम गर्दा पनि कार्यमा सफलता प्राप्त भएन भने बुद्धिमान मनुष्यले मनमा यहाँ दैव बलवान रहेछ भन्ने कुरा बुझ्नु पर्दछ। यो दैवको खेल रहेछ सबै भनेर यो कुरालाई विचार गर्नुपर्दछ। हे महाराज, जसले आफ्नो आधा आयु दिएर आफ्नी प्यारी पत्नीलाई जो जीवित तुल्याएका थिए, ती मुनि को हुन् त भनेर मन्त्रीहरूले प्रश्न गरे। त्यतिखेर प्यारा भक्त भागवतहरू, हे राजा, को हुन् त ती मुनि? तिनकी प्यारी पत्नी कसरी मरेकी थिइन् भन्ने विषयमा हामीलाई विस्तारपूर्वक कथा सुनाउनुहोस्। राजा परीक्षितले अगाडि गएर भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू, भृगुर भार्या वरारोहा पुलोमा नाम सुन्दरी। अब राजाले भन्नुभयो, आफ्ना मन्त्री ऋषिहरूलाई भन्नुहुन्छ, महर्षि भृगुकी अत्यन्त सुन्दर पत्नी थिइन्। हे मन्त्रीगणहरू, तिनको नाम थियो पुलोमा। के थियो? पुलोमा। पुलोमाबाट भृगु ऋषिले अत्यन्त विख्यात ऋषि च्यवनलाई पैदा गरेका थिए। च्यवनकी पत्नीको नाम सुकन्या थियो। ती सुकन्या महाराजा सर्यातीकी राम्री छोरी थिइन्। च्यवन ऋषिले सुकन्याबाट प्रमति नामक छोरा जन्माएका थिए। ती अत्यन्त यशस्वी पुरुष थिए। प्रमतिकी प्यारी पत्नीको नाम प्रतापी थियो। तिनै राजा प्रमतिका छोरा ठुला तपस्वी ऋरु हुन्। तिनका स्थूलकेश नामक एउटा ऋषि थिए। उनी तपस्वी, धर्मात्मा र सत्यनिष्ठ थिए। एक दिन त्रिलोक सुन्दरी मेनका नामकी अप्सरा नदीको तटमा जलक्रीडा गरिरहेकी थिइन्। ती अप्सरा जलक्रीडा गर्दा गर्दै यहाँ के भयो त भन्दा विश्वावसुसँग सम्भोग गर्न पुगेछन् र गर्भवती भएर त्यहाँबाट फर्केकी थिइन्। यस्तो अवस्था भएको थियो। प्यारा भक्त भागवतहरू, उनै अप्सराले स्थूलकेश ऋषिको आश्रममा गई नदीको तटमा अत्यन्त राम्री कन्या पैदा गरेकी थिइन्। कन्या पैदा गरेपछि उनलाई त्यहाँ छाडेर मेनका नामकी अप्सरा स्वर्ग लोकतर्फ गइन्। ती भर्खर पैदा भएकी कन्यालाई अनाथ जानेर उत्तम मुनि स्थूलकेशले आफ्नो आश्रममा राखी पालन पोषण गरेका थिए। उनले ती कन्याको नाम प्रमदद्वारा राखेका थिए। सबै लक्षणले सम्पन्न भएकी ती कन्या जब जवानीमा प्रवेश गरिन्, ती सुन्दरीलाई देखेर प्रमतिका छोरा रुरु काम मोहित भएका थिए। त्यो समयमा प्यारा भक्त भागवतहरू अगाडि गएर परीक्षितले यहाँनिर भन्नुहुन्छ, कामार्थ स मुनिर्गत्वा रुरु सुप्तो निजाश्रमे पिता पप्रच्छ दीनं तं किं रुरो विमनासि। परीक्षित भन्नुहुन्छ, प्रमदद्वारा नामकी अप्सरा पुत्रीलाई देखेर कामासक्त भएका रुरु मुनि आफ्नो आश्रममा मलिन भई शयन गरिरहेका थिए। त्यसबेला उनका पिताले उनलाई दुखी देखेर सोधे, हे रुरु, तिमी यति विधि उदास किन छौ? कामातुर रुरुले आफ्ना पितासँग भने, महर्षि स्थूलकेशको आश्रममा प्रमदद्वारा नामकी एउटी कन्या छिन्। हे पिताजी, म उनीलाई आफ्नै पत्नी बनाउन चाहन्छु। त्यसपछि रुरुका पिता प्रमतिले महामुनि स्थूलकेशको नजिकमा जानुभयो र उनलाई खुसी र अनुकूल बनाइकन ती सुन्दर कन्या आफ्ना छोराका निमित्त माग्नुभयो। महामुनि स्थूलकेशले पनि कुनै राम्रो मुहुर्तमा मैले कन्यादान गर्नेछु भन्ने वचन दिनुभयो। त्यसपछि वनमा कन्या पक्ष र वर पक्ष दुवैले विवाहको सामग्री जुटाउन लागे। यसरी तपोवनमा रहेर रुरुका पिता प्रमति र प्रमदद्वाराका पिता स्थूलकेश दुवै महात्माले विवाह उत्सवको तयारी गर्न लागे। त्यसै बेला ती प्रमदद्वारा नामकी कन्या आफ्नो घरको आँगनमा खेलिरहेकी थिइन्। खेल्दा खेल्दै
उनका पाउले सर्पको स्पर्श गरेछ। प्यारा भक्त भागवतहरू, सर्प स्पर्श हुन साथ सर्पले डस्यो र बिचरी कन्या प्रमोदद्वारा दिवंगत भइन्। प्रमोदद्वारालाई अब के भयो त, काल कवलित भएको देखेर अब यहाँनिर त्यहाँ धुमधाम कोलाहल मचियो। हेर्नुहोस् है, सर्पले डसिसकेपछि त गाह्रो भयो, कोलाहल मचिन लाग्यो। तपोवनका सबै ऋषिमुनिहरू त्यहाँ भेला भए, शोकले व्याकुल भई रुन लागे। पृथ्वीमा निष्प्राण भएर सुतिरहेकी र तेजले चम्किरहेकी कन्यालाई देखेर उनका पिता स्थूलकेश अत्यन्त दुखी भए, रुन लागे अत्यन्त। अब त्यसबेला ती पिताको करुणा क्रन्दन सुनेर रुरु ऋषि पनि प्रमोदद्वाराको क्लेश हेर्न आए। तिनले मृत अवस्थामा रहेकी ती सुन्दरीलाई मरे जस्ती देखेनन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जिउँदै जस्ती देखे। स्थूलकेश र अन्य उत्तम मुनिहरूलाई रोइरहेको अवस्थामा देखेर रुरु मुनि पनि त्यो ठाउँबाट बाहिर आई विरहले व्याकुल भएर एकान्तमा रुन लागे। उनले भने, अहो प्रारब्धले नै मेरो सुखको खति गर्नका लागि अत्यन्त विचित्र सर्प पठाएको रहेछ। अब यो विचार गर्न लागे, यो निश्चय नै मेरो दुःखका लागि हेतु बनेको छ। अब म के गरौँ हे प्रभु, म कहाँ जाउँ हे मेरो भगवान, कहाँ जाउँ? मेरी प्राण प्रिया त मरेर गइन्। अब म आफ्नै प्राण प्रियाबाट छुटिएर एक्लै बाँच्न चाहन्न। जबसम्म यी जिउँदै थिइन् तबसम्म मैले यी सुन्दरीको आलिङ्गन आदि कुनै पनि सांसारिक सुख प्राप्त गरेको थिइनँ। म अभागी रहिछु। मैले उनीसित विवाह गर्न पनि पाइनँ। मैले अग्निमा लाजा होम गर्न पनि पाइनँ। मेरो यस मनुष्य जीवनलाई धिक्कार छ। अब मेरा प्राण गएदेखि मलाई सजिलो हुने थियो यदि संसारमा दुखी मानिसले चाहँदा चाहँदै पनि मृत्यु आउँदैन भने उत्तम सुख कसरी प्राप्त गर्न सकिन्छ। अब म कुनै ठुलो डरलाग्दो तलाउमा डुबु कि के गरौँ, अग्निमा हाम फालौँ कि के गरौँ, विष खाउँ कि के गरौँ, अथवा घाँटीमा फाँसी लगाएर प्राण त्याग गरौँ कि के गरौँ। अब मैले यसरी विलाप गरेर रुरु त्यो नदीको तटमा रही के गर्ने भन्ने विषयमा उपाय चिन्तन गर्न लागे। प्राण त्यागेर मैले के पाउँछु? आत्महत्याको फल त अत्यन्त कठिन हुन्छ। मैले आत्महत्या गरेँ भने म मरेको थाहा पाएर मेरा पिताजी दुखी हुनुहुनेछ, आमालाई ठुलो कष्ट आइलाग्नेछ। एउटा कुरा हुन सक्दछ कि मलाई मरेको देखेर प्रारब्ध भने खुसी हुनेछ। म मरेपछि मेरा सबै शत्रु प्रसन्न हुनेछन्, यसमा कुनै पनि सन्देह छैन। किन्तु म मर्नाले परलोकमा पुगे कि मेरी प्रियतमाले के शान्ति पाउनेछन् त? के उनको उपकार हुनेछ त? यसरी विरहले व्याकुल भएर उनले भने, आत्महत्याद्वारा म मरे पनि परलोकमा म जस्ता आत्मघातीले फेरि प्रिया पाउन सक्ने छैन। जो सद्गतिले राम्रो तरिकाले मर्दछ उनीहरूको मात्र राम्रो हुन्छ। यदि अधोगतिले मरियो भने त कहिले पनि राम्रो हुँदैन। यसैले म मर्ने हो भने धेरै अपराध आइलाग्नेछन्। मैले आत्महत्या गरिनँ भने मलाई कुनै दोष लाग्ने छैन। यसरी विचार गरेर रुरु स्नान र आचमन गरी पवित्र भएर चुपचाप बस्न लागे। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसपछि ती रुरु मुनिले हातमा जल लिएर भने, यदि मैले देवताको आराधना आदि अलिकति पनि पुण्यकर्म गरेको छु भने, यदि मैले श्रद्धापूर्वक गुरुहरूको पूजा गरेको छु भने, यदि मैले जप होम तप गरेको छु भने, यदि मैले सबै वेदको अध्ययन गरेको छु भने, यदि मैले गायत्रीको उपासना गरेको छु भने, यदि मैले सूर्य भगवानको आराधना गरेको छु भने, ती पुण्यका प्रभावले मेरी मरेकी प्रियतमा प्रमोदद्वारा जीवित हुन्। यदि मेरी प्रिया प्रमोदद्वारा जीवित भइनन् भने मैले अवश्य नै प्राण त्याग गर्नेछु। यो वचन उच्चारण गरेर देवताहरूको ध्यान गर्दै उनले आफ्नो हातमा लिएको जल भूमिमा छोडिदिए। अब के भयो त? यसरी अब यहाँ भन्नुहुन्छ, राजाले एवं विलपतस्तस्य भार्यया दुखितस्य च देवदूतस्तदा भेत्य वाक्यमाह रुरुम ततः। यसरी आफ्नी पत्नीका निमित्त विलाप गरिरहेका दुखी मुनि रुरुको नजिकमा एउटा देवदूतले आएर भने, देवदूतले भने, हे ब्राह्मण, यस्तो दुस्साहस नगर्नुहोस्। तपाईकी मरेकी प्रियतमा कसरी जीवित हुन सक्छिन्? गन्धर्व अप्सराकी
छोरी ती सुन्दर कन्याको आयु समाप्त भएको थियो, त्यसैले उनी विवाह नगर्दै मरिन्। तपाईले अब तिनको आश मारेर अन्य कुनै सुन्दरीको हात समात्नुहोस्। अब यसो गर्नुहोस् हजुरले। हे दुर्बुद्धिले ग्रस्त हुनुभएका मुनि, तपाईँ किन रुनुहुन्छ? तपाईँको यी सुन्दरीका प्रति कस्तो प्रेम हो भनेर यसरी भनेपछि रुरुले अगाडि गएर भन्नुहुन्छ, देवदूत नचान्यं वै वरिष्याम्य मङ्गनाम। हे देवदूत, मैले अरू कुनै सुन्दरीको हात समाउने छैन। यिनी कन्या बाँच्दछिन् भने ठिक छ, नत्र मैले यसै बेला आफ्ना प्राण परित्याग गर्नेछु। रुरु मुनिको हठ देखेर प्यारा भक्त भागवतहरू विदित्वेति हठम तस्य देवदूतो मुदान्वितः। यो हठ देखेर देवदूतले प्रसन्न भइकन सत्य तथ्य र मिठो वचन भने, हे उत्तम ब्राह्मण, देवताहरूले यस्तो स्थितिमा गर्नुपर्ने भनी बताइएको उपाय मबाट सुन्नुहोस्। देवताहरूको उपाय अनुसार तपाईँले आफ्नो आयुको आधा भाग दिएर आफ्नी प्रेयसी प्रमदद्वारालाई छिटै जीवित तुल्याउनुहोस्। त्यो देवदूतको कुरा सुनेर रुरुले भने, म निसन्देह आफ्नो आयुको आधा भाग यी कन्यालाई प्रदान गर्दछु। अब मेरी प्रियतमाका प्राण आउन् र उनी उठेर बसुन्। त्यसै बेला गन्धर्वराज विश्वावसु आफ्नी छोरी प्रमदद्वाराको मृत्यु भएको खबर सुनेर स्वर्गलोकबाट विमानमा आरोहण गरी छिट्टै त्यो ठाउँमा आइपुगे। त्यसपछि गन्धर्वराज विश्वावसु र ती देवदूतले धर्मराजको नजिकैमा गएर भने, हे धर्मराज, रुरु ऋषिकी पत्नी एवं विश्वावसुकी छोरी प्रमदद्वारा नामक कन्याको सर्पदंशका कारण यसबेला मृत्यु भएको छ। हे सूर्यपुत्र यमराज, यी कन्याको वियोगले व्याकुल भएर मर्नका लागि तयार भएका मुनि रुरुको आधा आयु र तपस्याको प्रभावले यी सुन्दरी प्रमदद्वारा बाँचुन्। यसो होस्, यस्तो होस् भनेर यसरी प्रार्थना गरे। धर्मराजले भने अगाडि गएर, विश्वावसु सुतां कन्यां देवदूत यदि इच्छसि। हे देवदूत, यदि तपाईँ यस्तो चाहनुहुन्छ भने रुरु ऋषिको आधा आयुले विश्वावसुकी छोरी जीवित हौन्। उनी जीवित भएर उठेपछि तपाईँले ती कन्यालाई लगेर रुरु ऋषिलाई समर्पित गर्नुहोस्। धर्मराजले यसरी उत्तर दिएपछि देवदूतले जीवित भएकी प्रमदद्वारालाई छिटै रुरु मुनिलाई अर्पण गरे। त्यसपछि कुनै उत्तम दिनमा रुरुले प्रमदद्वाराका साथमा विधिपूर्वक विवाह संस्कार सम्पन्न गरे। यसरी आयुको आधा भाग दिएर मरेकी प्रमदद्वारा नामकी कन्यालाई जीवित तुल्याइयो। त्यसैले मणि मन्त्र र औषधिको विधिवत प्रयोग गरेर प्राण रक्षाका लागि शास्त्र सम्मत उपाय अवश्य गर्नुपर्दछ। मन्त्रीहरूसँग यी सबै कुरा बताएर रक्षाको उत्तम व्यवस्था गरी एउटा साततले दरबार बनाएर उत्तराका छोरा परीक्षित मृत्युबाट जोगिनका लागि आफ्ना मन्त्रीहरूका साथ 7 तले भवनमा आरोहण गरे। 7 तले भवन बनाइयो ताकि त्यहाँ सर्प नआओस् भनेर। ल हेर्नुहोस् है, काल जहाँबाट पनि आओस्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ऋषिको 7औं दिनका दिन मृत्यु हुनेछ भन्ने श्रापबाट जोगिनका लागि र आत्मरक्षाका लागि राजा परीक्षितले मणि मन्त्रधारी वीरहरूलाई नियुक्त गरे। त्यसपछि राजा परीक्षितले गविजात नाम गरेका मुनिलाई खुसी गराउने उद्देश्यले दूतहरूसँग म सेवकको अपराध क्षमा गर्नुहोस् भनी सन्देश पठाए। त्यसपछि राजा परीक्षितले मन्त्रको प्रयोग गर्न निपुण ब्राह्मणहरूलाई रक्षा कार्यका निमित्त चारैतिर नियुक्त गरे। एउटा मन्त्री पुत्रलाई त्यहाँ नियुक्त गरियो जसले राजमहलका चारैतिर हात्तीको घेरा बनाएको थियो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, वरिपरि हात्ती राखिएको थियो। त्यो हात्तीको घेरा 7 तले भवनमा कुनै पनि मानिस जान नसकोस्, घेराको कारणले गर्दा भित्र मान्छे जान नसकोस् भन्ने उद्देश्यले बनाइएको थियो। 7 तले भवनभित्र हावाको सञ्चार थिएन किनकि त्यहाँ हावालाई प्रवेश गर्न वर्जित गरिएको थियो। राजा त्यसै भवनमा रहेर भोजन आदि कर्म गर्दथे। त्यसै भवनमा रहेर स्नान सन्ध्या आदि कार्यहरू गरी राजा मन्त्रीहरूका साथमा राज्यको रक्षा गर्ने विषयमा मन्त्रणा गर्दथे। अब यस्तो कार्य सञ्चालन गरियो त्यहाँ। अनि श्राप परेका दिनहरू गन्दै ती राजा राजकार्य चलाइरहेका थिए। यसैबीच कुनै कश्यप नामक मन्त्रका ज्ञाता ब्राह्मणले राजा परीक्षितलाई सर्पले डसेर मर्ने श्राप परेको कुरा थाहा पाए। प्यारा भक्त भागवतहरू,
धनका अभिलाषी उत्तम ब्राह्मण कश्यपले मनमा विचार गरे कि मुनिद्वारा श्राप परेका राजा यस बेला जुन दरबारमा बसिरहेका छन् म त्यहीँ जान्छु। यस्तो विचार गरी मन्त्रका ज्ञाता विद्वान र धनका अभिलाषी ती कश्यप ऋषि आफ्नो घरबाट निस्केर परीक्षितको दरबारमा जान भनी प्रस्थान गर्दा भए। जय बोलौं भगवती उमा की जय होस्। प्यारो भक्त भागवतहरू, अगाडि गएर सुतजी भन्नुहुन्छ तस्मिन् एव दिने नाम्ना तक्षकस्तं नृपोत्तमं सप्तं ज्ञात्वा गृहात् तूर्णं निःसृतः पुरुषोत्तमः। हे मुनिहरू, त्यो एक दिन अब के भयो त भन्दा एक दिन तक्षक नामक नाग राजा परीक्षितलाई श्राप परेको कुरा थाहा पाएर एउटा उत्तम मनुष्यको रूपलाई धारण गरेर आफ्नो घरबाट प्रस्थान गर्यो। राजा परीक्षितलाई डस्नका लागि वृद्ध ब्राह्मणको भेषमा बाटोमा हिँड्दै गरेको तक्षक नागले महाराजा परीक्षितको दरबारतर्फ गइरहेका कश्यप मुनिलाई देख्दो भयो। कश्यप मुनि पनि आउँदै हुनुहुन्थ्यो। त्यो नागले मन्त्र ज्ञाता कश्यप ऋषिलाई सोध्यो, तपाईँ यति तीव्र गतिमा कहाँ जाँदै हुनुहुन्छ? तपाईको मनमा कुन कार्य गर्ने इच्छा छ भन्नुहोस् भनेर यसरी प्रश्न गर्यो। कश्यप ऋषिले अगाडि गएर भन्नुभयो, परीक्षितं नृपश्रेष्ठं तक्षकश्च प्रदक्षति तत्राहं त्वरितो यामि नृपं कर्तुमपज्वरम्। कश्यप ऋषिले भन्नुहुन्छ, महाराज परीक्षितलाई तक्षक नागले डस्ने समय आइरहेको छ। तक्षकले डसेपछि राजालाई विषमुक्त बनाउन म उनको दरबारमा गइरहेको छु। मसँग प्रबल विष नाशक मन्त्र रहेको छ। सर्पले टोक्यो भने त्यो विषलाई नष्ट गरिदिन सक्ने शक्ति भएको मन्त्र मसँग छ। राजा परीक्षितको आयु बाँकी रहेको छ भन्ने मैले जानेको छु। पक्कै पनि राजा परीक्षितलाई म जीवित तुल्याउँछु। कश्यप ऋषिले यसरी भनिदिनु। त तक्षक नागले अगाडि गएर भन्यो, अहं स पन्नगो ब्रह्मं तम धक्ष्यामि महीपतिम। जुन नागले राजा परीक्षितलाई डस्ने कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यो तक्षक नाग म नै हुँ। मैले नै राजा परीक्षितलाई डस्नेछु। मैले डसिसकेपछि तपाईँ चिकित्सा र उपचार गर्न समर्थ हुनुहुने छैन। त्यसैले तपाईँ फर्केर जानुहोस्, तपाईँको यो मन्त्र शक्ति व्यर्थ हुनेछ। मैले डसिसकेपछि कसैको केही लाग्दैन भनेर तक्षकले भन्न लाग्यो। कश्यप ऋषिले भन्नुहुन्छ, अहम दष्टम त्वया सर्प नृपम सप्तम द्विजे नभई। हे सर्पराज, ब्राह्मणद्वारा श्राप परेका राजालाई तपाईँले डसिसकेपछि पनि म आफ्नो मन्त्र बलद्वारा जिउँदो तुल्याउनेछु। यसमा कुनै सन्देह छैन। म यो काम गर्न सक्छु। तक्षकले फेरि भन्यो, यदि त्वं जीवितुं यासि मया दष्टम नृपोत्तमं। हे पाप नभएका ब्राह्मण देवता, तपाईँ मद्वारा डसिएपछि मरणासन्न भएका परीक्षितलाई नयाँ जीवन प्रदान गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मन्त्र शक्तिको प्रभाव मलाई देखाउनुहोस्। म भर्खरै वरको रुखलाई आफ्ना विषाक्त दाँतहरूले डस्दछु। यो वरको रुखलाई म डस्दैछु, तपाईँले यसलाई बचाएर देखाउनुहोस्। यति भनेपछि कश्यप ऋषि भन्नुहुन्छ, जीवै से त्वया दष्टम दग्धम वापन्नगोत्तम। हे सर्पराज, तपाईँले यो वरको रुखलाई डस्नुहोस्, मलाई केही फरक पर्दैन। विषले डराएर खरानी तुल्याउनुहोस्, तापनि म यो वरको रुखलाई जस्ताको तस्तै बनाइदिनेछु। यो शक्ति मसँग छ। नागराज तक्षकले तुरुन्तै यति सुनिसकेपछि वरको रुखलाई डसे, डराएर खरानी पनि बनाए। अनि कश्यपले भने, हे ब्राह्मण देवता, लौ अब तपाईँले यसलाई पुनः जीवित गरी जस्ताको तस्तै बनाउनुहोस्। कश्यपलाई भने तक्षक नागले। तक्षक नागको विषको आगोबाट खरानी भएका अब जो बटका रुखको सम्पूर्ण खरानी एकै ठाउँमा बनाई कश्यपले भने त्यो समयमा फेरि, हे महाविषधारी सर्पराज, अब तपाईँले मेरो मन्त्रको प्रभाव हेर्नुहोस् है त। म तपाईँले हेर्दा हेर्दै वटवृक्षलाई नयाँ जीवन प्रदान गर्नेछु। यसरी नागराजसँग कुरा गरेर हातमा चोखो जल लिई मन्त्रका ज्ञाता कश्यप ऋषिले हातमा लिएको जललाई अभिमन्त्रित गरे र त्यसलाई खरानीको राशिमा छर्किदिए। त्यो जललाई खरानी
चाहिँ भएको ठाउँमा छर्किदिए। जलका थोपा पर्न साथ त्यो वरको रुख पहिलेकै जस्तै देखियो। प्यारा भक्त भागवतहरू त्यसरी आफूले विष प्रयोग गरी डढाएर खरानी बनाएको रुखलाई जस्ताको तस्तै भएको देखेर तक्षक नागलाई ठुलो आश्चर्य लाग्यो। तक्षकले कश्यपलाई भन्यो त्यो समयमा, हे ब्राह्मण, तपाईँ यतिका परिश्रम किन गर्नुहुन्छ? किन तपाईँलाई पैसाका निमित्त दरबारमा जानु पर्यो कि किन? मैले तपाईँले चाहेको कुरा एक्लै पुरा गरिदिन्छु, तपाईँ दरबारमा जानै पर्दैन। तपाईँले के चाहनुहुन्छ मलाई बताउनुहोस्। हेर्नुहोस् है, तक्षक नाग डरायो। अब मैले डस्ने बित्तिकै यिनले बचाइहाल्ने रहेछन्। अब यिनलाई यहाँबाट मैले फर्काइनँ भने त हुँदैन। अब राजालाई त जसरी पनि मार्नु छ। कश्यपले अब त्यो समयमा भने, हे सर्पराज, मलाई धन चाहिएको छ। राजा परीक्षितलाई श्राप परेको थाहा पाएर आफ्नो मन्त्र विद्याबाट उनको उपकार गर्न भनी म घरबाट आएको हुँ। यदि भनेपछि तक्षकले भन्न लाग्यो, वित्तम गृहाण देवेन्द्र यावदिच्छसि पार्थिवात। हे ब्राह्मण, राजाबाट यदि धन तपाईँ चाहनुहुन्छ, जति धन तपाईँले चाहनुहुन्छ त्यो धन तपाईँले मबाट लिनुहोस्, आफ्नो घरतर्फ फर्किनुहोस्। तपाईँले यसो गर्नु भएमा म आफ्नो उद्देश्यमा सफल बन्नेछु, नत्र म आफ्नो उद्देश्यमा सफल बन्ने छैन। तक्षकका कुरा सुनेर पर मार्थका ज्ञाता कश्यपले तक्षकका कुरा सुनिसकेपछि मनमा पटक पटक भन्न लागे, अब मैले के गर्नु पर्दछ त? यदि म धन लिएर आफ्नो घरतर्फ फर्किन्छु भने धनको लोलुप भएका कारण संसारमा मेरो अपजस फैलिनेछ। म यदि राजाको दरबारमा गएर राजालाई जीवित तुल्याउन सकेँ भने मेरो अचल कीर्ति पनि रहनेछ। धन प्राप्तिका साथ पुण्य प्राप्ति पनि हुनेछ। मानिसले यसको रक्षा गर्नु पर्दछ, बिना यसको धनलाई धिक्कार छ। प्राचीन कालमा महाराज रघुले यसकै निमित्त ब्राह्मणलाई सर्वस्व दान गरेका थिए। सत्यवादी राजा हरिश्चन्द्र र महादानी कर्णले पनि केवल कीर्तिका लागि सर्वस्व लुटाएका थिए। त्यसैले विषको अग्निबाट डर्न लागेका राजा परीक्षितको अपेक्षा मैले गर्न हुँदैन। मैले राजालाई बचाउन सकेँ भने संसारका सबै नरनारीले अत्यन्त ठुलो सुख प्राप्त गर्नेछन्। राजा मरेर गए भने अराजकता फैलिएका कारण सम्पूर्ण प्रजा नष्ट भएर जानेछन्, यसमा कुनै सन्देह छैन। राजाको मृत्यु भएपछि म तक्षक नागबाट पैसा लिएर फर्केका कारण मलाई प्रजा नाश गरेको पाप लाग्नेछ। फेरि धनमाथि बिचैबाट लोभ गरेका कारणले गर्दा संसारमा अपकृति पो फैलिने हो कि? भोलि भए फैलिएला अपकृति। मनमा यस्तै कुरा विचार गरी बुद्धिमान कश्यप ऋषिले ध्यान दृष्टिले विचार गरे कि राजा परीक्षितको आयु कति पनि बाँकी छैन। यसरी ध्यान दृष्टिबाट राजा परीक्षितको आयु समाप्त भएको र मृत्यु नजिक आएको जानेर कश्यप ऋषि तक्षकबाट यथेष्ट धन लिएर आफ्नो घरतर्फ फर्के। कश्यप ऋषिलाई घर फर्किएपछि तक्षक नाग परीक्षितलाई श्राप परेको 7औं दिन उनलाई डस्ने इच्छाले तीव्र गतिमा हस्तिनापुर पुग्यो। नगरभित्र प्रवेश गरेपछि तक्षक नागले मणि मन्त्र र औषधिले राजा परीक्षितको राम्ररी रक्षा गरिएको छ भन्ने कुरा थाहा पायो र स्वयं राजा परीक्षित सावधान भएर गुप्त भवनमा सुरक्षित भई विराजमान छन् भन्ने कुरा पनि थाहा पायो। राजा राम्ररी सुरक्षित अवस्थामा गुप्त महलमा रहेको कुरा थाहा पाएर ब्राह्मणको श्रापबाट डराएको तक्षकलाई ठूलो चिन्ता पर्यो। प्यारा भक्त भागवतहरू, उसले मनमा भन्यो, म कुन उपायले राजभवनमा प्रवेश गरौँ? अब कसरी राजभवनमा प्रवेश गरौँ र राजालाई डसौँ? पापी मूर्ख ब्राह्मणको घाँटीमा मरेको सर्प राखिदिने, ब्राह्मणको पुत्रद्वारा श्राप पाएको राजालाई छलेर म कसरी प्रवेश गरौँ? पाण्डव वंशमा यस्तो राजा कुनै पनि भएको थिएन जसले ब्राह्मणको घाँटीमा मरेको सर्प राखिदियोस्। ब्राह्मणको अपमान गर्ने पाण्डव वंशमा कुनै पनि व्यक्ति भएन, तर आज आएर राजा परीक्षित भए। यस्तो निन्दित कर्म कसरी गरे होला? यस्तो कर्म गरी कालचक्रको गति जान्दा जान्दै पनि
यो राजा परीक्षित आफ्नो भवनमा पाले पहरेदारहरूलाई नियुक्त गरेर लुकिकन मृत्युलाई ठगिरहेको छ। म सुरक्षित छु भन्ने भावनाले निश्चिन्त भइबसेको छ। ब्राह्मणको श्राप परे अनुसार उनको वचनलाई सत्य तुल्याउन मैले कसरी डस्ने होला? अब कसरी डसौँ त? यो मन्दबुद्धि राजाले मृत्यु अनिवार्य छ भन्ने कुरा पनि जान्दैन। यसरी त्यो राजा अनेक थरीका रक्षकहरूलाई नियुक्त गरेर भवनमा आरोहण गरी आनन्दपूर्वक बसिरहेको छ। अनन्त तेज भएका दैवले प्राणीहरूको मृत्यु निश्चित गरेका छन्। त्यो मृत्युलाई करोडौं प्रयत्न गरेर पनि टार्न सकिँदैन। यो के कारण होला? अब कसरी के गर्ने त? पाण्डव वंशको उत्तराधिकारी यो राजा परीक्षित आफूलाई मृत्युको घास भएको थाहा पाएर पनि बाँच्ने इच्छा राखेर सुरक्षित ठाउँमा गई निश्चिन्त भएर बसिरहेको छ। यसले चाहेको भए अनेक थरीका दान पुण्यका कर्म गरेर आफ्नो आयु बढाउन सक्ने थियो, किनकि धर्माचरण गर्दा व्याधि नष्ट हुन्छ। धर्मलाई पालन गर्यो भने व्याधि नष्ट हुन्छ, विभिन्न रोगहरू पनि न्यूनीकरण हुन्छ, आयु स्थिर रहन्छ। यदि कर्म गर्न सम्भव थिएन भने पनि मृत्युका समयमा गरिने स्नान दान आदि क्रिया सम्पन्न गरेर मृत्युपछि स्वर्ग यात्रा गर्न सक्ने थियो। त्यसो गर्ने यसको प्रवृत्ति देखिएन। यसले अवश्य नै नरक भोग गर्नुपर्नेछ भनेर यहाँनिर यसरी सोचिरहेका छन् प्यारा भक्त भागवतहरू तक्षक नागले। अब अगाडि कस्तो के हुन्छ त भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवती उमा की जय।